क्लासमा चाहिँ म तपाईहरुलाई चाहिँ म्याक्सिमम फ्लो चाहिँ कसरी पनि कुनै पनि एउटा फिगरबाट चाहिँ तपाईहरुले म्याक्सिमम फ्लो चाहिँ कसरी निकाल्न सक्नुहुन्छ भनेर म तपाईहरुलाई यो फिगरबाट भन्न गइरहेको छु। र यहाँ चाहिँ मैले एउटा सानो एउटा एक्जाम्पल लिएको छु जुनमा चाहिँ तपाईलाई यो प्रब्लम सल्भ गर्नुभन्दा अगाडि चाहिँ यो कुराको थोरै नलेज हुनुपर्छ हैन। जस्तै यो एउटा फिगर छ हैन, जसमा चाहिँ के हो, ए भनेको चाहिँ हाम्रो जहिले पनि के हुन्छ, सोर्स हुन्छ। सोर्समा चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि आउटवर्ड एजहरु मात्र आउँछ, एबाट अरुमा पोइन्टहरु गएको मात्र हुन्छ। जुन यो एफ भनेको चाहिँ हाम्रो श्रिङ्क हो, के हुन्छ भने यसमा चाहिँ जहिले पनि इनवर्ड पोइन्ट मात्र आउँछ, अरु पोइन्टबाट चाहिँ यो पोइन्टमा आएको भएर चाहिँ यसलाई के भनिन्छ, हामीले श्रिङ्क भनिन्छ। अर्को भनेको हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि अर्को भनेको हाम्रो आर्गुमेन्टेड पाथ। आर्गुमेन्टेड पाथ भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाई सोर्सबाट श्रिङ्कमा कुनै पनि एउटा पाथ युज गरेर जानुहुन्छ। कुनै पनि जस्तै ए बी डी ई युज गर्नुभयो भने चाहिँ यो एउटा आर्गुमेन्टेड पाथ भयो, अथवा अब ए सी ई एफ युज गर्नुभयो भने एउटा आर्गुमेन्टेड पाथ भयो। आर्गुमेन्टेड पाथ भनेको सोर्सबाट श्रिङ्कमा के अरे कुनै पनि पाथ फल कुनै पनि एउटा हुन्छ नि जुन भर्टेक्स तपाईले ट्राभल गर्नुहुन्छ त्यो पाथ चाहिँ त्यसलाई के भन्छ, आर्गुमेन्टेड पाथ भनिन्छ। अब त्यस्तै गरेर हाम्रो अर्को के छ भन्दाखेरि हाम्रो बोतलनेक क्यापेसिटी। बोतलनेक क्यापेसिटी भनेको चाहिँ मिनिमम भ्यालु कुनै पनि यो के हो भन्दाखेरि यो जुन ए र बी मा वास्तै 2 4 6 हैन, यसको यिनीहरुको कति छ भ्यालुहरु, एबाट बी मा 2 4 6 तपाईलाई भ्यालु कुनै पनि एउटा क्वेशनमा दिएको छ भने तपाईको बोतलनेक क्यापेसिटी चाहिँ कति हुन्छ भन्दाखेरि यो सबैको पाथको तपाईले जुन आर्गुमेन्टेड पाथ फलो गर्नुभएको छ नि त्यो पाथको चाहिँ एउटा मिनिमम भ्यालु चाहिँ के भन्छ, तपाईको बोतलनेक क्यापेसिटी हुन्छ। यसको मिनिमम भ्यालु भनेको चाहिँ अब तपाईले यति बुझिसकेपछि चाहिँ कुनै पनि एउटा म्याक्सिमम फ्लो चाहिँ कुनै पनि एउटा फिगरबाट चाहिँ तपाईले इजिली निकाल्न सक्नुहुन्छ। एउटा एक्जाम्पल लिएको छु तपाईहरुलाई हैन, यो क्वेशन म सल्भ गरिदिन्छु। तपाईहरुले यो एउटा क्वेशन सल्भ गरिसकेपछि कुनै पनि यस्तो म्याक्सिमम फ्लो निकाल्ने टाइपको क्वेशनहरु चाहिँ तपाईहरुले इजिली सल्भ गर्न सक्नुहुन्छ। र सुरुमा के हुन्छ, हामीले अब स्टेप वाइज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ स्टेप 1 मा के हो भन्दाखेरि सुरुमा हामीले के पत्ता लगाउनुपर्छ भन्दाखेरि कुनै पनि यो फिगर दियो भने त्यसको आर्गुमेन्टेड पाथ र अनि त्यसपछि त्यसको हामीले के पत्ता लगाउनुपर्छ भन्दाखेरि बोतलनेक क्यापेसिटी हामीले पत्ता लगाउनुपर्छ। र सुरुमा के लेख्छौं हामीले, आर्गुमेन्टेड पाथ हैन। सुरुमा हामीले के पत्ता लगाउनु, आर्गुमेन्टेड पाथ पत्ता लगाउनु पर्छ। आर्गुमेन्टेड पाथ अनि त्यसपछि अर्को हामीले बोतलनेक क्यापेसिटी। बोतलनेक क्यापेसिटी हामीले पत्ता लगाउनु पर्छ। अब आर्गुमेन्टेड पाथ सुरुमा तपाईले जुन लिए पनि हुन्छ, ए बी डी एफ लिए पनि हुन्छ, ए सी ई एफ लिए पनि हुन्छ। म चाहिँ कुन लिन्छु भन्दाखेरि ए बी डी एफ लिन्छु सुरुमा हैन, ए बी डी एफ लिन्छु हैन। ए बी डी एफ भनेपछि यसको बोतलनेक क्यापेसिटी मैले के भनेर सिकाएँ तपाईहरुलाई भन्दाखेरि जुनको यसको मिनिमम भ्यालु कुन छ, हाम्रो यो 4 छ कि छैन, त्यही भएर हामीले बोतलनेक क्यापेसिटी यसको के छ 4 लिन्छौँ। ल स्टेप 1 को लागि यति नै सक्यो। अब स्टेप 2 हाम्रो, अब स्टेप 2 भन्दा पनि यो फिगरलाई के गर्नुपर्छ भन्दाखेरि जुन हामीले पाथ फलो गर्यौं नि त्यसपछि अब नेक्स्ट स्टेप के गर्नुहुन्छ, हामीले ए फिगरलाई यहाँ तल बनाइन्छ। तर के जुन पाथ फलो गरेका नि हामीले त्यो फलो गरेको पाथलाई चाहिँ यो भ्यालुहरु चाहिँ सुरुमा नगर्नु होला कहिले पनि। ए सरी यो मैले भरे। अनि त्यसपछि यो 6 हाम्रो सुरुमा भनेको हाम्रो जहिले पनि के गरिन्छ भन्दाखेरि जुन पाथ चाहिँ हामीले फलो गरेका त्यो पाथलाई चाहिँ हामीले डबल लाइनले डिनोट गर्न सकिन्छ। यसो भएर कन्फ्युजन हुँदैन, हामीले हिसाब गर्दाखेरि बिग्रिने चान्स अलिकति एकदम धेरै नै कम हुन्छ। अब हामीले थाहा हुनुपर्ने भनेको जुन चाहिँ बोतलनेक क्यापेसिटी हाम्रो 4 आउने बित्तिकै हामीले के गर्न सक्छौं भन्दाखेरि चाहिँ यो जुन छ नि यसमा चाहिँ म तपाईलाई लेखेर बुझाउँछु। सुरुमा 4/7 4/4 4/5 जहिले पनि यो चाहिँ हाम्रो के हो, माथिपट्टिको भनेको हाम्रो फ्लो हो जहिले पनि, तलपट्टिको भनेको क्यापेसिटी हाम्रो जहिले पनि हामीले जहिले पनि के लेखिन्छ भन्दाखेरि फ्लो भनेको हाम्रो बोतलनेक क्यापेसिटी हाम्रो कति छ, यसको मिनिमम फ्लो कति छ 4। हामीले फ्लो अपन क्यापेसिटी, यसको क्यापेसिटी कति हो 7 हो नि त, त्यही भएर हामीले चाहिँ फ्लो अपन क्यापेसिटी लेखेको जहिले पनि यसको पाथमा चाहिँ हैन। हामीले अब यो स्टेप पनि सक्यो। अब हाम्रो भनेको यो पछि अब स्टेप 2, यो फिगरको लागि स्टेप 2 चाहिँ मैले यहाँ माथि लेखेको छु। अनि त्यसपछि अब अर्को पाथ, अब के गर्नु पर्यो, आर्गुमेन्टेड पाथ। एउटा आर्गुमेन्टेड पाथ, अर्को भनेको हाम्रो बोतलनेक क्यापेसिटी।
बदल्ने क्यापेसिटी आर्गुमेन्टेड पाथ। अब अर्को पाथ तपाईहरुले कुन फलो गर्न सक्नुहुन्छ भन्दाखेरि ए सी ई एफ फलो गर्न सक्नुहुन्छ हैन। ए सी ई एफ फलो गर्न सक्नुहुन्छ। अब ए सी ई एफ मा हाम्रो कुन छ बोतल्ने क्यापेसिटी निकाल्न कसरी मैले सिकाइदिए है 4 हुन्छ किनकि सबैभन्दा मिनिमम भ्यालु कति छ 4 छ यो आर्गुमेन्टेड पाथमा। त्यही भएर हाम्रो बोतल्ने क्यापेसिटी जहिले पनि के हो 4 भयो। अब फेरि हामीले के गर्नुपर्छ यसको लागि नयाँ फिगर एउटा डिजाइन गर्नुपर्छ कुन चाहिँ पाथ फलो गर्यो भनेर। जस्तो भरिसकेपछि अब हामीले के गरिन्छ ए सी ई एफ छ हैन। अब जस्तै 5 बाइ कति भयो 4 बाइ 5 भयो जुन चाहिँ फ्लो बाइ क्यापेसिटी। अर्को भनेको चाहिँ 4 बाइ 4 भयो यहाँ। अर्को भनेको 4 बाइ 6 भयो। अब अर्को एउटा मेन कुरा तपाईले यहाँ थाहा पाउनु पर्ने भनेको चाहिँ जहिले पनि फ्लो र क्यापेसिटीको भ्यालु बराबर आउँछ भने चाहिँ त्यो पाथ कहिले पनि हामीले अब युज गर्न मिल्दैन। यो फ्लो अनि त्यसलाई हामीले चाहिँ के गरिन्छ सर्कल गरिन्छ जहिले पनि। फ्लो र क्यापेसिटीको भ्यालु के छ यहाँ बराबर आएको भएर चाहिँ हामीले यसलाई सर्कल गरेको कहिले पनि हामीले अब यो पाथ युज गर्न पाउँदैनौँ आर्गुमेन्टेड पाथको लागि चाहिँ हैन। अब त्यसपछि हाम्रो यसको अब स्टेप 3 आउँछ। अब स्टेप 3 मा के गर्छ त हाम्रो जबसम्म आर्गुमेन्टेड पाथ चाहिँ भइरहन्छ नि जबसम्म कुनै पनि पाथ सोर्सबाट सिङ्कमा जाने पाइरहन्छ तबसम्म हामीले स्टेपहरु गरिरहन्छौँ। अब हाम्रो अर्को एउटा स्टेप के लिन सकिन्छ भन्दाखेरि ए बी सी डी एफ लिन सकिन्छ हैन। अब आर्गुमेन्टेड पाथलाई मैले सर्ट फर्ममा एजी एपी एपी मैले लेट गरे अनि अर्को हाम्रो बोतल्ने क्यापेसिटीलाई चाहिँ मैले के लेखेको थिएँ बीएनसी लेट गरे है। अब के भयो हाम्रो आर्गुमेन्टेड पाथ कति छ भन्दाखेरि यसमा एउटा 4/7 5 6 अनि त्यसपछि यो चाहिँ हामीले कुन पाथ लियौं ए लियौं ए देखि बी मा गछ बी देखि सी मा गछ किनकि हामीले बी देखि डी लिन पाइएन किनकि यहाँ 4/4 छ। सी मा गएपछि हामीले अर्को के डी लियौं डी बाट एफ मा गइनु भयो ई मा गरे एफ मा गइनु भयो। सुरुमा म ई मा गरे एफ मा जान्छु है त जुनमा तपाईहरुले जुनमा गए पनि हुन्छ। अब यसको के भयो भन्दाखेरि कति छ 2 छ सरी मैले यहाँ कुरा फेरि तपाईहरु कन्फ्युजन हुन्छ सरी यहाँ 2 छ किनकि सबैभन्दा सानो नम्बरै के छ 2 छ। बोतल्ने क्यापेसिटी भनेको सबैभन्दा सानो नम्बर हो कुनै पनि एउटा आर्गुमेन्टेड पाथमा। अनि त्यसपछि फेरि अर्को एउटा नयाँ फिगर बनाइन्छ हामीले। एउटा बुझ्नुपर्ने कुरा के भन्दाखेरि 4/7 आयो। अब त्यो 2 बाइ अब यसलाई फेरि बाइ गर्ने हो कि के गर्ने कन्फ्युजन आउँछ। के गर्ने भने जहिले पनि माथिकोमा एड गर्दिने 4 + 2 6/7 6/7 अर्को कति छ 5 बाइ अब यसमा चाहिँ के हुन्छ हाम्रो जहिले पनि 2/5 हुन्छ किनकि जहिले पनि फ्लो बाइ क्यापेसिटी हुन्छ। अर्को भनेको 2/6 अर्को भनेको 2/2 अर्को भनेको 4 + 2 6/6। अब के हुन्छ 2/2 आयो गोलो लगाइदियौँ हामीले 6/6। अब हामीले ई देखि एफ मा जाने पाथ पनि युज गर्न पाएन डी बाट ई मा जाने पाथ पनि युज गर्नु। अब हाम्रो एउटा लास्ट पाथ कुन बाँकी रहेछ भन्दाखेरि चाहिँ युज गरिसकेका छौँ है ए देखि सी देखि डी अनि डी देखि एफ। हामीले अर्को एउटा पाथ भन्दाखेरि अहिले मलाई सजिलो हुन्छ भनेर मैले चाहिँ डाइरेक्ट यो यसको नम्बरहरु मात्र मेथे फर्स्ट स्टेपको। अब हामीलाई के छ स्टेप 4 चाहिए हैन। स्टेप 4 चाहिए। स्टेप 4 मा हाम्रो के हुन्छ भन्दाखेरि म तपाईहरुलाई सानोमा बनाएर देखाइदिन्छु। आर्गुमेन्टेड पाथ यो भनेको हाम्रो आर्गुमेन्टेड पाथ भयो। अर्को भनेको हाम्रो के छ बोतल्ने क्यापेसिटी ओके हैन। अब यसबाट हेर्न सकिन्छ हामीले के गर्ने भनेर आर्गुमेन्टेड पाथ कुन लिएछौँ ए बाट बी मा बी बाट सी मा सी बाट डी मा डी बाट एफ मा गएको छ हैन। ए बी सी डी एफ ए बी सी डी एफ ए बी सी डी एफ। बोतल्ने क्यापेसिटी अब कसरी क्याल्कुलेट गर्ने त किनकि यहाँ त बाइमा छ हैन यो पनि बाइ यो पनि बाइ यो पनि बाइ डिभाइडको फर्ममा छ। अब के गर्न सकिन्छ भन्दाखेरि फ्लो के रे क्यापेसिटी माइनस फ्लो क्यापेसिटी माइनस फ्लो क्यापेसिटी माइनस फ्लो क्यापेसिटी माइनस फ्लो गर्दाखेरि 6 माइनस कति आयो 1 आउँछ। अनि त्यसपछि यहाँ 3 यहाँ 4 यहाँ 1 आउँछ। हाम्रो कति भयो अनि जुन चाहिँ मिनिमम अहिले मैले के थियो मिनिमम कति छ 1 छ कि त्यही भएर हाम्रो बीएनसी जहिले पनि 1 भयो बोतल्ने क्यापेसिटी। अब यति सकिसकेपछि अब फाइनल फिगर बनाउनु पर्यो। फाइनल फिगर चाहिँ म यहाँ बनाउँछु। फाइनल फिगरमा के भयो भन्दाखेरि यो 1 आयो। अब जहिले पनि फाइनल फिगरमा के गर्नु पर्यो 6 + 1 7 गर्नु पर्यो कि परेन। बीएनसी जहिले पनि एउटा जोड्नु पर्छ डिभाइडको केसमा आएको बेलामा 6/7 आएको नि त त्यही भएर हामीले 7/7 लेख्यौँ कि हैन एउटा भयो। अब अर्को भनेको 4/4 भनेको त यसको त हामीले पाथ फलो गरे हैन 4/4 यसलाई गोलो लगाइदियो भयो यो पनि गोलो लगाइदियो भयो किनकि अब हाम्रो यहाँ कुनै पनि पाथहरु चाहिँ यसबाट आर्गुमेन्टेड पाथ नबन्ने भनेर। अर्को यो 3/5 भयो यो लाइन अनि अर्को तलपट्टिको लाइन के 4/5 को 4/5 हो किनकि यसमा कुनै पनि हामीले लिएको छैन त्यही भएर अर्को भनेको 4/4 भयो यसलाई पनि हामीले गोलो लगाइदियौँ।
अर्को भनेको हाम्रो 3/6 भयो, अनि त्यसपछि 2/2 यसमा नै हामीले गोलो लगाइदियौँ। अनि अर्को भनेको 4/5 चाहिँ 5/5 भयो, यसमा नै हामीले गोलो लगाइदियौँ। अनि अर्को भनेको हाम्रो 6/6 यसमा नै हामीले गोलो लगाइदियौँ। अब हाम्रो कुनै पनि यहाँबाट कहीँ पनि आर्गुमेन्टेड पाथ बन्दैन। त्यही भएर अब हामीले चाहिँ आर्गुमेन्टेड बन्न छोडिसकेपछि लास्टमा कसरी चाहिँ अब हामीले म्याक्सिमम फ्लो थाहा पाउने भन्दाखेरि एमएफ है, म्याक्सिमम फ्लो भनेको चाहिँ कसरी भन्दाखेरि तपाईँ थोरै ल्याङ्ग्वेज एड गर्न सक्नुहुन्छ। यो चाहिँ मैले कसरी गर्ने भनेर त राखिदिएको छु। अनि त्यसपछि तपाईँहरूले चाहिँ जुन पनि तपाईँको सुरुदेखि फर्स्ट स्टेपदेखि बोतलले क्यापेसिटी जति जति निस्केछ त्यसलाई सबैलाई एड गर्नुपर्ने हुन्छ। सुरुको फर्स्ट स्टेपमा 4 निस्केछ हाम्रो, सेकेन्ड स्टेपमा पनि 4 निस्केछ, थर्ड स्टेपमा 2 निस्केछ, लास्ट स्टेपमा हाम्रो 1 निस्केछ। भनेको टोटल 4 दुना 8 9 10 11 भयो होइन तपाईँको। अब यो त तपाईँ निकाल्नु भयो म्याक्सिमम फ्लो कति छ भनेर। अब एन्सर मिल्यो कि मिलेन चेक गर्ने तरिका भनेको जब तपाईँको जुन यो छ नि सुरुको यो अर्को यो 7 8 9 10 11 11 यति 11 आयो कि आएन। अनि अर्को भनेको कति 5 6 5 11 11 भनेपछि 11 बराबर छ। त्यही भएर चाहिँ यो क्वेसन चाहिँ सल्भ भयो। अनि यसको एन्सर पनि 11 हो। तपाईँहरूलाई यस्तै भिडियोहरू अरू चाहिएको छ भने पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र म यस्तै इक्जाम ओरिएन्टेड क्वेसनहरू चाहिँ तपाईँहरूलाई प्रोभाइड गरेर आउँछु मेरो च्यानल मार्फतबाट। सब्सक्राइब गरिदिनु होला च्यानललाई।